केही नदिए हुन्छ, कुर्सी नदिए चक्टीमा बसौँला, चक्टी नभए भुइँमा बसौँला, केही छैन, गन्तव्य हेरेर त्यसका लागि हामी आएका छौँ भनेर उहाँहरू आउनुभएको छ। त्यसलाई पार्टीले कदर गर्छ। फेसबुकमा त एमालेसँग केही पनि छैन, फेसबुकमा हेर्ने पनि केही पनि छैन एमालेसँग। रित्तै भइसक्यो एमाले। युवाहरूको सबभन्दा ठुलो पङ्क्ति छ, युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा? फेसबुकको युवा होइन, घर घरको युवा नेकपा एमालेसँग छ। फेसबुकमा त एमालेसँग केही पनि छैन, फेसबुकमा हेर्ने पनि केही पनि छैन एमालेसँग। रित्तै भइसक्यो एमाले। तपाईँहरू पढ्या हुनुहुन्छ त।